भनिन्छ नि एउटा फोन कलले मान्छेको जिन्दगी बदलिन्छ भनेर। हो साथीहरू, यति बेला रामको पनि एउटा फोन कलले भने रामको जिन्दगी नै पुरै परिवर्तन भने गरिदिएको छ। रामले श्रुति र मालतीमाथि आक्रमण गर्न लाग्दाखेरि रामको फोनमा अचानक रहस्यमय फोन आएको थियो। तर त्यो फोन कहाँबाट आयो, कसले गर्यो भन्ने कुरा भने हामीलाई अहिलेसम्म कसैलाई पनि अत्तो पत्तो पनि छैन। तर पनि रामको फोनमा आएको त्यो रहस्यमय फोनले नै रामको जिन्दगी भने परिवर्तन गरिदिएको छ र श्रुति र मालतीको ज्यान पनि यति बेला बाँचेको छ। तर त्यो फोन कसले गर्यो, कहाँबाट गर्यो भन्ने कुरा पनि अहिलेसम्म रहस्यमय नै छ। र रामकोमा जब फोन आयो त्यस पछाडि भने राम अचानक परिवर्तन भएका छन् र यति बेला राम एकदमै धेरै खुसी भने बनिरहेका छन्। र यति बेला राम मुनासँग भन्दाखेरि पनि कमलासँग भने नजिक भएर आएका छन्। र विगत लामो समयदेखिको सँगै नबसेका, सँगै नसुतेको राम र कमला पनि यति बेला भने उनीहरू सँगै बसिरहेका छन्, एउटै ओछ्यान भन्ने बनाइरहेका छन्। र यति बेला रामले कमलालाई अचानक काठमाडौँ लिएर जाने कुरा गरिसके पछाडि घर परिवारमा पनि सबै अचम्मित परिरहेका छन् र यति बेला कमला आफै पनि अचम्मित परिरहेकी छिन्। भोलि नै रामले भने कमलालाई काठमाडौँ जाउँ भनेका थिए, तर भोलि कमलाको घरमा पूजा भएको कारणले गर्दाखेरि त्यहाँनेरि सबैजना भने गएका थिए। कमला र मुनालाई भने त्यहाँ बोलाइएको थियो र राम भने कमला र मुनाभन्दा अगाडि नै त्यहाँनेरि पुगेर सबै कुराहरू भने मिलाइसकेका थिए। र यति बेला कमलाको बुवाले पनि रामसँग माफी मागिसकेका छन् र रामले पनि माफ गरिदिइसकेका छन्। र यति बेला कमलाको परिवारसँगको सम्बन्ध पनि यति बेला मजबुत भने भइसकेको छ रामसँग। र यति बेला राम भने एकदमै धेरै खुसी भने भइरहेका छन्। रामले आखिर कमलालाई किन काठमाडौँ लिएर गयो भन्ने कुरा त हामीले अघिल्लो भिडियोमा नै छलफल गरिसकेका छौँ। त्यो भिडियो हेर्नु भएको छैन भने यसै च्यानलमा छ, गएर हेर्न पनि सक्नुहुन्छ है त। साथीहरू, बल्ल बल्ल मिलेका राम, कमला र मुना सधैँ यसरी नै खुसीका साथ मिलेर बसेको हेर्न तपाईँहरू पनि चाहनुहुन्छ भने कृपया हाम्रो यो भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम, कमला र मुना लेखेर हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् है त। त्यस्तै यता अर्जुनलाई भने 50 लाख रुपियाँ तिर्नुपर्ने बोझ भने आफ्नो थाप्लोमा आएको छ। दुर्गा आमाले रामलाई सक्नकै लागि भने 50 लाख रुपियाँ ऋण भने लिइरहेछिन् र यति बेला त्यो ऋण तिर्न नसक्दाखेरि उनको सहरको घर त लिलामी भइसकेको छ र यति बेला गाउँको घरमा पनि ताला लागिसकेको छ। र यति बेला दुर्गा आमा त जेलमा बसिरहेकी छिन्, तर दुर्गा आमाको छोरो अर्जुन भने यति बेला घर न घाटको भने भएका छन्। र यति बेला रामसँग शरण माग्न भने पुगेका थिए र रामको एउटा हस्ताक्षरले दुर्गा आमालाई हिरासत मुक्त गर्न सक्छ भन्ने कुरा उनले चाल पाइसके पछाडि प्रहरीहरूसँग सल्लाह गरिसके पछाडि भने दुर्गा आमालाई जेलबाट निकाल्नको लागि रामको घरमा पनि पुगेका थिए। तर रामले भने काठमाडौँबाट आएर मात्रै त्यो सबै काम गरौँ भनिसके पछाडि यति बेला मुना, त्यस्तै मुनाको दाइ अर्जुन भने एकदमै निराश भने भइरहेका छन् र उनीहरूसँग दुर्गा आमालाई जेलबाट निकाल्ने सबै बाटोहरू भने बन्द भइसकेको छ। र यति बेला राम भने खुसीका साथ कमलालाई लिएर काठमाडौँ गइसकेका छन् र अब 15 दिन पछाडि मात्रै राम भने घर फर्केर आउनेवाला छन्। र दुर्गा आमालाई जेलबाट निकाल्ने अन्तिम म्याद पनि सकिसकेको कारणले गर्दाखेरि अब कुनै पनि हालतमा दुर्गा आमा जेलबाट भने हिरासत मुक्त भने हुनेवाला भने छैनन्। र यति बेला दुर्गा आमालाई अनुसन्धान गरिरहेको छ र दुर्गा आमाले परपुरुषसँग लागेर आफ्नै श्रीमानको ज्यान लिन पनि उनी भने पछि हटेकी थिइनन् र उनले धेरै धनको घमण्ड पनि गर्थिन्। तर उनको यति बेला त्यो सबै घमण्डहरू पनि चकनाचुर भइसकेको छ। सबै पैसाहरू भने ऋण लिएको हो भन्ने कुरा भने यति बेला खुलिसकेको छ र यति बेला त्यो सबैको बोझ भने अर्जुनको थाप्लोमाथि भने आएको छ। र यति बेला अर्जुनले त्यो 50 लाख रुपियाँ तिर्ने अर्जुनसँग कुनै पनि उपाय छैन। घर बेच्दाखेरि पनि, गाउँको घर बेच्दाखेरि पनि 50 लाख रुपियाँ भने नआउने भइसके पछाडि यति बेला त्यो ऋण लिएको व्यक्तिले भने घरमा ताला लगाइदिइसकेको छ। र यति बेला अब अर्जुनसँग कुनै पनि विकल्प नभए पछाडि यति बेला अर्जुन भने अब जेलमा गएर बस्नुपर्ने अवस्था भने आएको छ।